नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिबाणी धेताल। आउनुहोस् प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिद्वारा क्षेत्रफल र 4 किल्ला निर्धारण, ताल प्राकृतिक र मानवीय अतिक्रमणको चपेटामा परेको पुष्टि। मोरङको केराबारीमा सञ्चालनमा रहेका क्रसर उद्योगका कारण गाउँ नै जोखिममा, अवैध रूपमा भएको उत्खनन बन्द गर्न माग गर्दै स्थानीय आन्दोलित। स्याङ्जाका युवाहरू व्यावसायिक रूपमा कृषि पेसातर्फ आकर्षित, मासु व्यवसाय र तरकारी खेतीबाट मनज्ञ आर्जन गर्न सफल। र गुल्मीको धुरकोट स्थित पोखरीमा आन्तरिक पर्यटकको विशेष आकर्षण, सामाजिक सञ्जालमा आएको तस्बिर र भिडियोका कारण जिल्लाभरि तालको चर्चा। आजको प्रदेश समाचार सुरु गरौं फेवातालको क्षेत्रफल र 4 किल्ला निर्धारण भएको सम्बन्धी प्रसङ्गबाट। फेवाताल दिन प्रतिदिन प्राकृतिक र मानवीय अतिक्रमणको चपेटामा पर्दा खुम्चँदै गएको छ। फेवातालका बारेमा धेरै चिन्ता भएका कारण संरक्षणका लागि आवाज उठे पनि धेरै समिति बने तर काम भने हुन सकेन। पछिल्लो पटक पुण्य पौडेलको संयोजकत्वमा गठित समितिले फेवातालको वास्तविक क्षेत्रफल र 4 किल्ला निर्धारण गरेको छ। तालको निश्चित क्षेत्र तोक्ने विषय सधैँ चुनौतीको विषय भइरहेका बेला पछिल्लो समय त्यसको आधिकारिक क्षेत्रफल निर्धारण भएको छ। गत कार्तिकमा पुण्यप्रसाद पौडेलको संयोजकत्वमा गठित फेवातालको 4 किल्ला निर्धारण, सीमाङ्कन तथा नक्साङ्कन समितिले करिब 3 महिना लगाएर फेवातालको क्षेत्रफल निर्धारण गरेको छ। समितिले निर्धारण गरेको फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर तोकेको छ। उक्त क्षेत्रफल 11,255 रोपनी 11 आना 1 पैसा हुन आउँछ, जस अनुसार यसको परिधि 18 किलोमिटर भएको छ। समितिको प्रतिवेदन अनुसार फेवातालको 4 किल्ला पूर्वमा ड्याम साइड, पश्चिममा मोरे बगर, उत्तरमा खपौदी चङ्खपुर, बीचको दम्किलो र दक्षिणमा चिसापानी रानीवन कायम भएको छ। विगतमा फेवातालको क्षेत्रफल जे जति भनिँदै आएको भए पनि आफूहरूले नक्साका आधारमा इतिहासलाई हेर्दै तालको सीमाङ्कन गरिएको भूमि सुधार तथा मालपोत कार्यालय कास्कीले जनाएको छ। हामी चाहिँ अब मान्छेको अपनियन त नियम त महत्त्वपूर्ण थियो। हामीले मुख्यमन्त्रीज्यूले अघि भने जस्तै हामीले चाहिँ के गर्यौँ भने त्यसको साइन्टिफिक बेसिस के हो त, कुन आधारमा चाहिँ त्यो नक्सा बन्यो र त्यो नक्सामा कति छ एरिया। अहिलेको चाहिँ त सजिलो छ नि, अब कम्प्युटर सिस्टममा GIS सफ्टवेयरहरू प्रयोग गरेर हामीले चाहिँ त्यसको मेजरमेन्ट, प्रिसाइज मेजरमेन्ट गरेका छौँ र हाम्रो चाहिँ यो प्रतिवेदनमा पनि सार्वजनिक भएको छ। विभिन्न चाहिँ कारखानामा भएका चाहिँ क्षेत्रफलहरू कति थियो भन्ने कुरो हामीले सार्वजनिक गरेका छौँ। हाम्रो मूल प्रतिवेदनमा त्यो सबै कुरो उल्लेख छ। सीमाङ्कनको काम सकिएकाले अब दोस्रो चरणको काम गर्ने फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिले जनाएको छ। दोस्रो चरणमा सर्वोच्च अदालतको फैसला प्राकृतिक न्यायको सिद्धान्तमा आधारित भई मापदण्ड तय गर्ने समितिका संयोजक पुण्य पौडेलले बताएका छन्। अध्ययन गर्दा विश्व प्रकाशले 1692 रोपनी जमिन भनेर भन्नुभएको छ। अब हिजो पनि त्यसमा पनि अध्ययन गर्यौँ, अब यसमा पनि हामी अध्ययन गर्छौँ। ठिक छ कि छैन, उचित छ कि छैन, त्यो हामी उनीहरूको पुर्ख्यौली कुरा होला, अरू कुरा होला, दर्ताका आधारहरू होला, ती सबैलाई हेरेर हामीले अबको 3 महिनाभित्रमा यो कुरा पुरा गर्ने। हामीलाई दिएको TOR नै पहिले यो कायम नगरी, पहिला सीमाङ्कन कायम नगरी त्यो भित्र कति जग्गा छ भन्ने कसरी जान्ने? पहिला सीमा नै चाहियो नि। सीमा बिनाको सबै ठाउँ जग्गा छ भनेर खोज्न जान त भएन। त्यसकारण हामी सीमाभित्र अब गर्छौँ। 2018 सालको नापीको नक्सा अनुसार फेवातालको कुल क्षेत्रफल 22,000 रोपनी अर्थात् 10 वर्ग किलोमिटर रहेको उल्लेख गरिएको थियो। त्यसपछि विभिन्न समयमा उतारिएको नक्सामा यसको क्षेत्रफल घट्दै गएको छ। 2038 सालमा UNDPले तयार पारेको अध्ययन प्रतिवेदनमा तालको क्षेत्रफल 5.8 वर्ग किलोमिटर रहेको उल्लेख गरिएको छ। त्यसपछि 2064 सालमा विश्वप्रकाश लामिछाने नेतृत्वको समितिले गरेको अध्ययनमा तालको क्षेत्रफल 5.6 वर्ग किलोमिटर भनी उल्लेख गरिएको थियो। उल्लेखित तथ्याङ्कलाई हेर्ने हो भने 20 वर्षको बीचमा तालको आधा क्षेत्रफल घटेको देखिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब लागौं प्रदेश 1 को मोरङको केराबारीमा क्रसर उद्योग बन्द गर्न माग गर्दै स्थानीय आन्दोलित भएको सम्बन्धी समाचारतर्फ। मोरङको केराबारी गाउँपालिका 8 मा सञ्चालनमा रहेका क्रसर उद्योगका कारण गाउँ नै जोखिममा परेपछि स्थानीयवासी आन्दोलित भएका छन्। महादेव मिनरल इन्डस्ट्रिज र शिवम क्रसर उद्योगका कारण केराबारी गाउँपालिका 8 आम जुङ्गे बस्ती जोखिममा परेपछि स्थानीयवासी आन्दोलित भएका हुन्। खदम खोलामा 2 उद्योगले अवैध उत्खनन गरेका कारण गाउँ जोखिममा परेको स्थानीयको भनाइ छ। नत्र भने हामी यो भन्दा माथिल्लो निकाय, जिल्ला समन्वय समिति, सुडियो कार्यालय त्यस्तै गरेर हामी चाहिँ अरू निकायहरूमा जाने जमर्को गर्नेछौँ। अवैध रूपमा भएको उत्खनन तत्काल बन्द गर्न माग गर्दै स्थानीयले केराबारी गाउँपालिका कार्यालय अगाडि नाराबाजी गरेका थिए। गाउँपालिका अध्यक्ष रोहित कार्की र क्रसर उद्योग सञ्चालक भीम पौडेलको मिलेमत्तोमा अवैध उत्खनन हुँदै आएको स्थानीयको आरोप रहेको छ। गाउँपालिका अध्यक्ष कार्की पनि क्रसर उद्योग सञ्चालक हुन्। महादेव मिनरलमा उनको पनि लगानी रहेको स्थानीयको भनाइ छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा गण्डकी प्रदेशको स्याङ्जाका युवा कृषि पेशामा आकर्षित भएको सम्बन्धी प्रसङ्गको। स्याङ्जाका युवाहरू व्यावसायिक रूपमा कृषि पेशातर्फ आकर्षित भएका छन्। लामो समयसम्म वैदेशिक रोजगारीमा काम गरेका युवाहरू स्वदेश फर्केसँगै कृषि क्षेत्रमा लगानी गर्दै आएका छन्। युवाहरूले कृषि पेशाबाट मनज्ञ आम्दानी पनि गर्दै आएका छन्। वैदेशिक रोजगारीपछि स्वदेश फर्केका स्याङ्जाका युवाहरू कृषि पेसामा आकर्षित भएका छन्। युवाहरूले कृषि फार्म सञ्चालन गरी दुग्धजन्य पदार्थ, मासु तथा तरकारी खेती गरी आम्दानी गर्दै आएका छन्। स्याङ्जाको गल्याङ नगरपालिका 8 स्थित भिरालो पाखुमा समेत विभिन्न जातका पंक्षीहरू पालेर युवाले मनज्ञ आम्दानी गर्दै आएका छन्। लामो समय रोजगारीको लागि विदेशमा बसेका वालिङ भकुण्डेका राजु सुवेदी स्वदेश फर्किएसँगै विभिन्न जातका कुखुरा, बट्टाई, कालिज, उन्नत जातको बाख्रा र लौकाट पाल्दै आएका छन्। हामी किसान परिवारसँग कुनै पनि अवस्थामा हामी आबद्ध भएकै हुन्छौँ कहीँ न कहीँबाट। म पनि त्यस्तै हो, म पनि किसानकै छोरा हो। केही समय म विदेशतिर गएँ, सधैँ मलाई विदेश गएर पुग्दैन। मेरो जस्तै अब सरकारी जागिर पेन्सनवाला भयो भने त ठिक छ, त्यसलाई निरन्तरता दिन सकिन्छ। तर जागिर मात्रै हो भने त अब विदेशमा गएर जागिर गरेपछि त्यहाँ सर्टेन समय हुन्छ, धेरै नियमहरू हुन्छन् होइन। अनि त्यो नियममा खटिनुपर्छ, ड्युटी लामो हुन्छ, मान्छे रोगी हुनसक्छ होइन। अनि रोगी भइसक्यो के हुन्छ, जस्तै राम्रै कम्पनी भए पनि उसले चाहिँ भयो भनिदिन्छ नि त। सबै राम्रा कम्पनी पनि हुँदैनन्। मैले के सोचेँ भने सक्दासम्म अरूको नोकरी गर्ने, नसक्ने भएपछि घरमा आएर उपचार गर्दै अथवा थलिएर बस्नुभन्दा सक्दै उमेरमा आएर केही सुरुवात गरौँ होइन। यहीँ सुरुवात गरिसकेपछि परिवारका सदस्यबाट सहयोग हुन्छ। जस्तै अहिले मलाई मेरो परिवारको पूर्ण रूपमा सहयोग छ। तर आफूले उत्पादन गरेको वस्तुको बजारीकरण गर्न समस्या भएको कृषकको गुनासो छ। राज्यले कृषि क्षेत्रमा अनुदानको कुरो गरे पनि वास्तविक किसानले पाउन नसकेको सुवेदीको भनाइ छ। अनुदान नपाएका कारण उत्पादनमा लागत समेत बढेको हुँदा बाहिरबाट आउने वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेको किसानको गुनासो छ। असली किसान त्यो निकायमा पुग्दाखेरि उसलाई सम्मानका साथ त्यो चाहिँ नियम लागू गरिदिनुपर्छ। उसलाई गर्ने सहयोगहरू चाहिँ गरिदिनुपर्छ। भाइबन्दी गरिदिनु हुँदैन। नातापाता कृपावाद चाहिँ यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। यहाँ कतिपय सुन्नमा पाइन्छ नि, ल यस्तो योजना आछ, तिमीले चाहिँ आफ्नो चाहिँ फर्म खोल, ल म तिमीलाई चाहिँ यति पाएर दिन्छु भन्ने कुराहरू हामी प्रष्ट देख्छौँ, एकदम प्रष्ट देख्छौँ। मैले आफूले बुझेको सुनेको कुराहरू, देखेका कुराहरू प्रमाणसहित म भन्न सक्छु होइन। अनि म आफैले चाहिँ गरिरहेको छु, म असली किसान हो, मैले यत्रो गरिरहेको छु र मैले नपाएको पनि उदाहरण म यही छु। सुवेदीले झण्डै 70 लाखको लगानीमा कृषि फार्म सञ्चालन गरेको जनाएका छन्। फार्ममा उत्पादन भएको मासु खपतका लागि सुवेदीले होटल तथा रेस्टुरेन्ट समेत सञ्चालन गरेका छन्। स्थानीय स्तरमा उत्पादित मासु तथा अन्य वस्तुको खपतका लागि सरकारले बजारको व्यवस्था गर्नुपर्ने किसानको माग छ। स्याङ्जाबाट साधना न्यौपानेको रिपोर्ट। अब लागौं प्रदेश 2 को बाराको सिमरौनगढमा विष्णुको मूर्ति फेला परेको सम्बन्धी समाचारतर्फ। बाराको सिमरौनगढ नगरपालिका वडा नम्बर 4 मा
भगवान श्रीहरि विष्णुको मूर्ति फेला परेको छ। स्थानीय किसानले माछा पालनका लागि पोखरी खन्ने क्रममा उक्त मूर्ति फेला परेको हो। पोखरी खन्ने क्रममा फेला परेको मूर्ति आकर्षक, राम्रो र कुनै तोडफोड नभएको सिङ्गो रहेको छ। 7 फिट लामो र 4 फिट चौडाइ भएको मूर्ति 13औं शताब्दीमा निर्माण भएको बुझिएको छ। मूर्तिलाई पुनः प्रतिस्थापनका लागि स्थानीय सरकार तथा जनप्रतिनिधि बीच छलफल भएको छ। लास भएको छ कि हाम्रो सिमरौनगढको विकास अहिलेसम्म पर्यटकीय स्थलको रूपमा नेपाल सरकार र प्रदेश सरकारको ध्यान आकर्षण अहिलेसम्म नपुगेकोमा पुनः यो मूर्तिको असीम कृपाले, विष्णु भगवानको असीम कृपाले सबै निकायहरूमा यो आवाज पुगी र यो जग्गाको विकास गर्नको लागि अपिल गर्छु। ऐतिहासिक र वैभवशाली मानिएको सिमरौनगढ एक समय सबैभन्दा ठूलो साम्राज्य भएको राज्य समेत मानिन्थ्यो। 13औं शताब्दीमा यो राज्यमाथि भारतको ठूलो भागमा राज्य गरिरहेका मुस्लिम राजा ग्यासउद्दिन तुगलकले आक्रमण गरेर त्यहाँ भएको संरचना, मन्दिर र मूर्तिहरू नष्ट गरेका थिए। त्यसबेला सिमरौनगढमा राज्य गरिरहेका राजा नरसिंहदेव भने भागेर काठमाडौँ पुगेर ज्यान बचाएको इतिहास छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब प्रदेश समाचारको अन्त्यमा हामी लुम्बिनी प्रदेशको गुल्मीको धुर्कोट स्थित पोखरी आन्तरिक पर्यटकको रोजाइमा परेको सम्बन्धी समाचार प्रस्तुत गर्दैछौं। सामाजिक सञ्जाल फेसबुक तथा टिकटकबाट चर्चामा आएको गुल्मीको धुर्कोट स्थित पोखरीले आन्तरिक पर्यटकलाई आकर्षण गरेको छ। हेर्दा सामान्य लागे तापनि सामाजिक सञ्जालमा आएका भिडियो तथा तस्बिरले धेरै आन्तरिक तथा बाह्य पर्यटकलाई तान्न सफल भएको छ। गुल्मीको धुर्कोट गाउँपालिका 7 स्थित मानव निर्मित मानचौर ताल पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। सामान्य माछा पोखरीबाट सुरु गरिएको उक्त पोखरी पछिल्लो समय सामाजिक सञ्जालकै कारण तालको रूपमा परिणत हुँदै गएको छ। पोखरीमा घुम्न र रमाउन पछिल्लो समय जिल्ला बाहिरबाट समेत पर्यटक आउने गरेका छन्। अहिले उक्त कृत्रिम ताल हेर्नका लागि गुल्मी जिल्लासँगै अर्घाखाँची, प्युठान र बागलुङबाट समेत नागरिकहरू जाने गरेका छन्। रमाइलो लाग्यो, एकदम पोखरी हेर्न पाइयो। अब त्यसको एकैछिन हामीले नास्ता खाँदैछौँ अहिले होइन, नास्ता खाइसकेपछि अब फेरि नवनिर्मित भनौँ न आफूले बनाएको ढुङ्गामा उसको अनुभव गर्न प्राकृतिक सुन्दरताले भरिपूर्ण त्यस ठाउँबाट मनोरम दृश्य देख्न सकिन्छ। स्थानीय स्तरमै निर्माण गरिएका ढुङ्गाबाट ताल परिक्रमा गर्न पाउँदा आन्तरिक पर्यटकहरू रमाउने गरेका छन्। सामाजिक सञ्जालमा भिडियो देखेपछि घुम्न आएको र ताललाई थप व्यवस्थित गर्दै लैजानुपर्ने आन्तरिक पर्यटकको सुझाव छ। यो एकदमै धेरै भाइरल भयो। अब फेसबुक, युट्युब जताकतै चर्चा परिचर्चा आएको छ यसको। त्यही भएर कस्तो रहेछ भनेर हेरौँ भनेर आएको। यस सोचे जस्तै रहेछ, राम्रै रहेछ। तालमा हाल एकजनाले रोजगार समेत पाएका छन्। तालमा माछा पालन समेत गरिएको छ। माछा पालनबाट आम्दानी समेत हुँदै गएको स्थानीय तहको भनाइ छ। धुर्कोट गाउँपालिकाले तालको संरक्षण र विकासका लागि सहयोग गरिरहेको दाबी गरेको छ। लामो समयदेखि बाँझो जमिनको रूपमा रहेको त्यस क्षेत्रको कृषि विकासका लागि चाहिँ गाउँपालिका तर्फबाट त्यहाँ पहिलो चरणमा हामीले सडक पुर्यायौँ र दोस्रो चरणमा त्यो माछा पालनका लागि पोखरी निर्माणका लागि गाउँपालिका तर्फबाट र प्रदेश सरकारको साझेदारीमा हामीले पोखरी निर्माणका लागि अनुदानको कार्यक्रम सहयोग गऱ्यौँ। वैकल्पिक ऊर्जाबाट सोलर सिँचाइको लागि पनि त्यहाँ सहयोग भएको छ। त्यसले पछिल्लो चरणमा कृषि पर्यटनका लागि चाहिँ ठुलो योगदान पुर्याउने उद्देश्यका साथ त्यो निजी क्षेत्रबाट सञ्चालित फर्म हो, अगाडि बढेको छ र सरकारले त्यसमा आवश्यक सहयोग चाहिँ गर्ने हाम्रो प्रतिबद्धता हो। सामाजिक सञ्जालकै कारण लोकप्रिय बनेको मानचौर तालको संरक्षण गरी प्रवर्धनका लागि स्थानीय सरकारले थप सक्रियता देखाउन आवश्यक देखिन्छ। साथै स्थानीय तहले आफ्ना क्षेत्रमा भएका पर्यटकीय स्थानको प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा वृद्धि हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट देवी खड्काको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिद्वारा क्षेत्रफल र 4 किल्ला निर्धारण ताल प्राकृतिक र मानवीय अतिक्रमणको चपेटामा परेको पुष्टि।
मोरङको केराबारीमा सञ्चालनमा रहेका क्रसर उद्योगका कारण गाउँ नै जोखिममा अवैध रूपमा भएको उत्खनन र बन्द गर्न माग गर्दै स्थानीय आन्दोलित। स्याङ्जाका युवाहरू व्यावसायिक रूपमा कृषि पेसातर्फ आकर्षित, मासु व्यवसाय र तरकारी खेतीबाट मनज्ञ आय आर्जन गर्न सफल। र गुल्मीको धुर्कोट स्थित पोखरीमा आन्तरिक पर्यटकको विशेष आकर्षण, सामाजिक सञ्जालमा आएको तस्विर र भिडियोका कारण जिल्लाभरि तालको चर्चा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।